तो कहाँ हम लोग जाने ची घरे कहाँ हम लोग अनि म कहाँ जान्छु एतै बस्ने इनर्सँगा बिरामी भनेर बिरामी पुर्याउन गाने बिरामी परारी यिनीहरू परारी गर्ने व्यवहार यो होइन तपाईँलाई त लकडाउन छ भन्ने थाहा थियो नि त दिदी लकडाउन छ थाहा छ होइन अनि लकडाउनको बेलामा काठमाडौँमा अलिकति विराम राख्ने कि घर पुऱ्याउनु ल भन्नु त अनि बिरामी पठाएको केही त कागजहरू तिन दिन भयो म हिजो आउन भनेको आउन पाएन है अहिले आउँदा त गाडीमा आएको मान्छेलाई उल्टै गाडी उता फर्का केही कागजातहरू त केही त हुन्छ नि त दिदी म चाहिँ काठमाडौँबाट लमजुङ फलफुल लिएर गएर आएको रातभरि गएर अहिले फर्केर आउँदैछु अब यहाँबाट चाहिँ अहिले छिर्न दिँदैन भने विज्ञप्तिमा चाहिँ लेखेको छ अति आवश्यक पर्ने चिजहरूलाई चाहिँ रोकटोक छैन भनेर अब यिनीहरूले चाहिँ अब रोक्छ अब के भन्ने कति घन्टा भयो तपाईँ यहाँ बस्नुभएको छ भर्खरै आइपुगेको म त अब गाडी त धेरै लाइन देखेको म चाहिँ भर्खर आइपुगेको अब मैले त्यो बिहान मैले विज्ञप्ति हेरेर आएको म उतै बस्थ्यो विज्ञप्तिमा चाहिँ अति आवश्यक पर्नेलाई पर रोक्ने रोकटोक छैन भनेर लेखेको छ अनि अब म त्यही आधारमा आएको अब यहाँ चाहिँ अटोमा त कहीँ पनि रोकेन यहाँ चाहिँ रातको 10 बजे भन्छ अब फेरि अब सामानले फर्किनुपर्छ यसरी त अब हामीलाई त गाह्रो हुन्छ नि तर कोभिडले यसरी ग्रस्त बनाइरहेको बेलामा त तपाईँहरूले पनि सामान्य एउटा पास लिएर हिँड्नुभएको छ अलिकति होइन यस्तो छ नि त तपाईँको गृह मन्त्रालयको आदेशै छ नि त होइन जुन त विज्ञप्ति छ त्यो मसँग मोबाइलमै छ त्यसमा लेखेको छ कि अति आवश्यक पर्ने चिजहरूलाई चाहिँ रोकटोक छैन भनेर लेखेको छ लक्ष्मी कुमारी साईले लेख्नु भएको छ होइन तपाईँले यहाँ भन्नुभयो होला नि त्यो यिनीहरूले त हाम्रो कुरा सुन्दैछ नि यिनीहरूले त सुन्दैन यिनीहरूको त माथिको आदेश भन्छ अब उनीहरू बर्दी हो हामी अब ड्राइभर हो कहाँ कुरा मिल्दै मिल्दैन नि होइन अब सरकारी बर्दी र हाम्रो कुरा मिल्छ त त्यो हो कि कुरा अब के गर्नुहुन्छ त फर्किनुहुन्छ कि बसिरहनु होइन अब यस्तो हो फर्केर त अब फेरि लमजुङ जानलाई त अब गाह्रो हुन्छ खाली प्लेट गाडी फेरि उता जान दिँदैन राति 10 बजीसम्म के हुन्छ माउन होइन के भन्छ अझै राति 10 बजीसम्म त धेरै टाइम बाँकी धेरै टाइम बाँकी छ निन्द्रा लागिरहेछ के भन्ने अब यस्तै छ बस्नै पर्छ उनीहरूले जे भने त्यही सही हुन्छ होइन अब हामीले भनेको कसैले सुन्दैन न त सरकारले सुन्ने न त यिनीहरूले सुन्ने कसैले सुन्दैन नि त हामीले भनेको त अब हामी त आखिर चालक न हो कसैले सुन्छ र सुन्दैन अनि अब यिनीहरूले जे भने त्यही हुन्छ कि मनमर्जी छ यिनीहरू तपाईँ गाडी चालक हुनुहुन्छ म चालक हजुर बिहान कमाएर बेलुका खानुपर्छ अझ तपाईँभन्दा पनि निम्न स्तरको यहाँ धेरै छ धेरै उहाँहरूलाई त गाह्रो हुन्छ नि होइन होइन यस्तो हो अब चालक हामी त अब कस्तो हुन्छ भने अब जस्तो कि अब ऋण हुन्छ मेन कुरा त के हो भने ब्याङ्क लोनहरू हुन्छ धेरै नै अब ब्याङ्क लोनहरू तिर्नको लागि अब कतिले त अब योभन्दा अगाडिकोमा त केसमा मेरो साथीले सुसाइडै गरेको छ ब्याङ्क लोन थियो ब्याङ्कले गाडी तान्थ्यो नसकेपछि उसले सुसाइड गर्थ्यो किनभने मान्छे साइको हुन्छ नि त यस्तोमा त
बोक्न पाइन्छ भनेर भन्नुभयो अनि त्यो भएर म तरकारीको खाली क्रेट बोकेर आएको तर यो कोभिडको बेलामा अझ भनौँ निषेधाज्ञाको बेलामा त पास बिना त कहीँ पनि हिँड्नलाई चाहिँ निषेध पनि गरेको छ त्यो कुरा त अब तपाईँ गाडी चालक भएको उहाँहरूले चाहिँ अब पास नभइकन जान पाइँदैन उहाँ भन्नुभयो कि त भने अब पास चाहिएन यहाँबाट चाहिँ लोड गाडी हुनु पऱ्यो भन्ने कुरो गर्नु खाद्यान्नको सामान लोड गाडी हुनु पऱ्यो भन्नु लकडाउनमा पनि हिँडेको हो फलफुल तरकारीको लागि पास चाहिने नै भन्नुभयो होला तरकारी फलफुल मन्डी त काठमाडौँमा छ नि त कुलेश्वरमा कुलेश्वरको फलफुल मन्डीमा चाहिँ जानी लोड गरेर फर्किने हो मेरो गाडीमा खाली प्लेट पनि छ है गएर लोड गरेर फर्किने भनेर आएको कति घन्टा भयो तपाईँ यहाँ बस्नुभयो चार घन्टा ठ्याक्कै भयो चार घन्टा भयो है अब के गर्नुहुन्छ त फर्किनुहुन्छ कि त्यहाँ तरकारी फलफुल लिनु जानुहुन्छ कि के अब हेरौँ सबैजना साथीहरू बसिरह बसौँ बेलुकासम्म अब सबैको त्यही त हो नि अब बसिरह्यो भने साउली तलब दिँदैन फेरि यहाँबाट नागढुङ्गाबाट छोड्यो फेरि उता कलङ्कीमा चेकिङ हुन्छ फेरि त्यहाँ के भन्नुहुन्छ त्यहाँबाट चेकिङ हुन्छ उहाँबाट पनि फर्काइदिनु भयो भनेदेखि अब आज एक दिन दुःख पायो गाडी यस्तो लाग्दैन तपाईँहरू पनि अब यसरी गाडी चालक हुनुहुन्छ होइन फ्यामिली होला कमाएर खानुपर्छ अल्लामा पनि बिहान कमाएर बेलुका खाने मानिसहरूलाई त एकदमै धेरै गाह्रो हुन्छ मानिसहरूलाई चाहिँ अब यो कोभिडको रोगले भन्दाखेरि चाहिँ भोकले चाहिँ अझै बढी सताएको अवस्था पनि रहेको छ के जस्तो लाग्छ तपाईँलाई चाहिँ यस्तो हो अब जति दिनसम्म बाँचिन्छ त्यति दिनसम्म त खानु परिहाल्यो खानु परेन त्यति हो मरिन्छ भन्ने डर छैन कि पेट पाल्नुपर्छ भन्ने मात्रै डर आज भोलि पर्सि तिन दिन गाडी चलेन भने त त्योभन्दा अर्को दिनबाट त खाने बाटो छैन खानु परिहाल्यो सरकारलाई के भन्नु पार्टीको बेलामा चाहिँ उनीहरूले गाडी पठाएर दुनियाँ दिमाग गरेर मासुहरू खाएर हिँडेन हिजो अस्ति हिजो मेरो गाडी पछाडि बोकेर मैले मान्छे लिएर गएको हो गाउँको मान्छेहरू बस नपाएर मेरै गाडीमा पछाडि बोकेर लिएर गएको मैले हामीले पनि धेरै नै अहिले भेटेका छौँ अलपत्र परेर बसेका मानिसहरू पनि अहिले हिँड्दै पनि जानुभएको छ उहाँहरूसँग पनि हामीले मौका पाएका थियौँ र तपाईँले चाहिँ यो गाडीमा चाहिँ अलपत्र परेका मान्छेहरूलाई चाहिँ ल्याउनु भयो कि ल्याउनु भएन आज मैले एकजना आमालाई लिएर है गल्छु त्यहाँबाट छोडिदिनु अनि एकजना आमाले रोक्नु
मर्निङ जान्छु त्यहाँ पर सिङ्गेसम्म हो मास्क लाउनु भएको रहेन सर मेरो गाडीमा मास्क कहिले खालि हुँदैन म मास्क बोकेरै हिँड्छु दुईवटा मास्क दिएँ एउटा लगाउनु एउटा राख्नु भोलि लगाउनु सिङ्गेसम्म लिएर आउनु एकजना भन्दा बढी बोकेर अलि अल्पत्र परे मान्छेहरू बाटोमा चाहिँ कति देख्नु बाटोमा मान्छे धेरै छ धेरै हिँडिरहेको छ के गर्नु अब हामीले बोकेर ल्याइदिन नि अब हामीलाई नि आफ्नो नि ज्यानको माया त हुन्छ नि जति दिनसम्म बाँचिन्छ त्यति दिनसम्म पेट पाल्ने भनेर नि अब अहिले जस्तो कि अब सरकारले दोस्रो चरणको लकडाउनसँगै निषेध राख्या भनेर चाहिँ घोषणा गरेको छ यो हुनु चाहिँ कति उचित हो जस्तो लाग्छ उचित छ होइन उचित त हुँदै होइन धनीहरूको लागि हो गरिबको लागि होइन कमाएर हाम्रो त कमाएर खाने बाटो हो हामी त कमाउने हो अब तपाईँको घरमा बाउमा बाल्नु पऱ्यो दिदी भाइ छ श्रीमती छ सबैलाई पाल्नु बिहान खाए बेलुका के खाने मैले गाडी चलाउँछु परिवार पालिदिएर मैले चलाउनु पाएन भने भोलि नै गाउँमा भएको जग्गा जमिनले कति दिन हुन्छ चार महिना खान पुग्दैन वर्ष दिनको खेतीले तर मान्छे मर्ने अवस्थामा त अलिकति आफूले पनि त विचार त गर्नु पऱ्यो नि होइन गर्नु पऱ्यो त्यो योभन्दा अघिल्लोचोटि पहिलो चरणको यो लकडाउनमा पनि हिँडेकै हो योभन्दा अघिल्लोचोटि नै अब यसरी मैले जहिले पनि बोक्ने फलफुल नै हो फलफुल बोकेर हिँड्नलाई योभन्दा अघिल्लोचोटि दिनुभएको थियो तर अहिले चाहिँ मिल्दैन सामान्य एउटा पास बनाएर चाहिँ तपाईँ आउनुभएको भए त सहज हुन्थ्यो होला नि त होइन होइन उयो त्यो अगाडिको त्यो गाडीमा चाहिँ त्यो ड्राइभरको पास छ है हजुर कुलेश्वर फलफुल मन्दिरदेखिको पास छ तर त्यो पासले पनि छिर्नु भएन ऊ त्यहाँबाट त्यो पासले ऊ छिरेको भएदेखि म फर्किन्थेँ उसलाई पनि पास भनेको पास हुँदाहुँदा पनि फलफुल बोक्ने गाडीलाई पास छिर्न दिएन गाडीको पास छ त्यो गाडीको पास छ